नमस्कार, यहाँहरूलाई स्वागत छ। कतारले भर्खरै 2वटा कानुनमा सुधार गरेको छ। कानुनमा सुधार ल्याएसँगै नेपाली सहितका लाखौं प्रवासी कामदार लाभान्वित हुनेछन्। यसै विषयमा हामीले विभिन्न क्षेत्रका विज्ञहरूसँग कुराकानी गरेका छौं। एउटा रोजगारदाता परिवर्तन गर्न सक्ने र दोस्रो भनेको चाहिँ न्यूनतम ज्याला तोकिने। यी दुईवटा कानुन असाध्यै महत्त्वपूर्ण कानुन हो र लामो समयदेखि अन्तर्राष्ट्रिय जगतले उठाइरहेको एउटा एकदमै ठुलो चासोको विषय, अन्तर्राष्ट्रिय जगतको माग चाहिँ कतारले पूरा गरेको छ। 750 रियल बेसिक स्यालेरी प्लस खाना र बस्न निशुल्क अथवा खानाको लागि 300 प्लस बस्नको लागि रुम एलाउन्स दिनुपर्ने जुन नीति अवलम्बन गरेको थियो केही वर्ष अगाडि, अहिले त्यसलाई चाहिँ परिमार्जन गरेर चाहिँ 1000 न्यूनतम हुनु पर्यो, 1000 रियाल, लगभग नेपाली 30-31 हजार बेसिक हुनु पर्यो र खाना फ्री निशुल्क हुनु पर्यो, बस्न निशुल्क हुनु पर्यो अथवा खानाको लागि 300 र बस्नको लागि 500 एलाउन्स दिनु पर्यो भन्ने भनेको। अब खाना बस्न नदिएको खण्डमा 1000 प्लस 300 प्लस 500 भन्दा 1800 चाहिँ लेबर क्याटेगोरीको बेसिक स्यालेरी हुनुपर्छ भन्ने नियम चाहिँ परिमार्जन भएको अवस्था छ। र अर्को कुरा चाहिँ भनेको जुन इम्प्लोयरको अनुमति बेगर जब परिवर्तन गर्न पाइँदैन थियो, त्यो चिजलाई चाहिँ पछिल्लो सुधारले चाहिँ उसले चाहिँ के गर्यो भने इम्प्लोयरले चाहिँ नि इम्प्लोयरको अनुमति नभए पनि अथवा चाहिँ उसले चाहिँ रोक्न नसक्ने, र वर्करले चाहेमा चाहिँ अर्को जबमा जान सक्ने भन्ने खालको चाहिँ त्यो फ्लेक्सिबिलिटी चाहिँ उसले दिएको अवस्था चाहिँ रह्यो। तर त्योभन्दा अगाडि पनि कतारले थुप्रै जुन कफाला सिस्टमलाई चाहिँ नि अब पुरै इराडिकेट गर्ने नभए पनि कफाला सिस्टमलाई चाहिँ हामी चाहिँ पुरै इराडिकेट गर्नेतर्फ जाँदैछौँ र अहिले चाहिँ सुधारका प्रयासहरू भनेर कफाला सिस्टमलाई पनि उसले चाहिँ रिफर्म गर्दै गएको अवस्था चाहिँ योभन्दा अगाडि पनि थियो। तर पछिल्लो चाहिँ मूलतः यो दुईवटा चाहिँ रिफर्मका कुराहरूले अगाडि सारेको हो। अब नेपाली कामदारलाई तात्विक हुन्छ नि, त्यो फरक पर्ने कुरा चाहिँ के हुन्छ यसपछि? यसले के हुन्छ भने कतिपय थुप्रै अन्तर्राष्ट्रिय रिपोर्टहरू र नेपालमै भएका कयौँ अनुसन्धानहरूले पनि के देखाएको छ भने नेपाली वर्करहरू कतारमा मात्रै नभइकन विश्वका विभिन्न देशमा फोर्स लेबरको अवस्थामा कि इम्प्लोयरको एकदमै कन्ट्रोलमा पासपोर्ट पनि उसैले राख्ने, यद्यपि नियमले चाहिँ त्यो दिँदैन, पासपोर्ट चाहिँ इम्प्लोयरले राख्न नपाउने भन्ने नै नियम छ। त्यो भए तापनि व्यवहारमा चाहिँ के थियो भने चाहिँ एक किसिमको कन्ट्रोल, त्यो कन्ट्रोल कुन लेभलसम्मको भन्ने चाहिँ फोर्स लेबरसम्मको चाहिँ कन्ट्रोल चाहिँ उसले जमाइरहेको अवस्थामा इम्प्लोयरहरूले जमाइरहेको र कतारको जुन रेगुलेटिङ अथोरिटी छ, अथोरिटीले चाहिँ त्यसलाई चाहिँ नियमन गर्न नसकेको कारणले गर्दाखेरिमा चाहिँ वर्करहरूमा चाहिँ ठुलै किसिमको एब्युजहरू भएको पाइन्थ्यो। हो त्यो अवस्थामा चाहिँ यदि यो अहिलेको पछिल्लो जुन रिफर्म छ यो यदि इम्प्लिमेन्ट भयो भनेदेखि त्यसरी फोर्स लेबरको अवस्थामा र एब्युज जुन छ नि ज्यादतीको अवस्थामा र शोषणको अवस्थामा परेका श्रमिकहरूले चाहिँ के गर्न सक्ने भयो भने होइन म यो ठाउँबाट छोडेर मलाई कम्फर्टेबल कहाँ हुनसक्छ त्यो ठाउँमा चाहिँ जान्छु भन्ने चाहिँ नि एउटा हुन सक्थ्यो। अनि अर्को चाहिँ के हुन्थ्यो भने त्यसरी एब्युज गर्ने वर्करहरूमाथि एब्युज गर्ने जो इम्प्लोयरहरू छन् तिनीहरूलाई चाहिँ के हुन्थ्यो भने मैले यसरी एब्युज गरेँ भनेदेखि चाहिँ नि मलाई एक किसिमको चाहिँ अप्ठ्यारो आइपर्छ र मैले चाहिँ मेरो वर्कफोर्सलाई गुमाउँछु, किनकि वर्करलाई चाहिँ यहाँनिर मैले नियन्त्रण कायम रहन सक्दिनँ र ऊ चाहिँ फेरि अर्को ठाउँमा जान्छ, जुन भनेको मेरो ठुलो फेरि अर्को नयाँ वर्करमाथि इन्भेस्टमेन्ट पर्छ भनेर एकातर्फ एब्युज गर्ने जुन इम्प्लोयरहरू छन् उनीहरू पनि अलिकति संयमित हुने खालको अवस्था हुन्छ भने मूलतः यो नियम यदि पालना भइदियो भनेदेखि चाहिँ वर्करहरूलाई चाहिँ त्यो एब्युज सहनु पर्ने अवस्था हुँदैन, किनकि कतार लगायत यो कतारको मात्रै चाहिँ कुरो होइन, फेरि कतार लगायतका जो हाम्रो चाहिँ पपुलर डेस्टिनेसन कन्ट्रीहरू छन् तिनीहरूमा चाहिँ फोर्स लेबरसम्मको चाहिँ र अनि एक्सप्लोइटेसन विभिन्न किसिमका आर्थिक शोषण, शारीरिक शोषण, श्रम शोषण लगायतका शोषणहरू हुने गर्छ। त्यो श्रम शोषणहरू लगायतका अवस्थाबाट चाहिँ उम्किने एउटा चाहिँ अपर्च्युनिटी चाहिँ हुनसक्छ यदि यो रिफर्मका जुन पोलिसीहरू छ यो इम्प्लिमेन्ट भयो भने। शर्त चाहिँ के भने इम्प्लिमेन्ट चाहिँ हुनु पर्यो फेरि। यसले गर्दा विगतमा जस्तो बाध्यकारी श्रमको अवस्था रहँदैन। यसमा जान्नै पर्ने कुरा चाहिँ के हो भने प्रक्रिया चाहिँ पुरा गर्नुपर्छ। यदि प्रक्रिया पुरा नगरिकन कुनै व्यक्तिले जागिर छोड्छ भने फेरि समस्या सिर्जना हुन सक्छ। तर उसले निश्चित प्रक्रियाहरू पुरा गरेर आफ्नो रोजगारदाता परिवर्तन गर्न सक्ने जुन कानुन आएको छ यो असाध्यै महत्त्वपूर्ण छ, नम्बर 1। र नम्बर 2 जुन न्यूनतम ज्याला तोकिएको छ, विगतमा कतार लगायतको खाडी मुलुकहरूले भन्दै आएको के हो भने एउटा रोजगारदाता र एउटा श्रमिक बीचमा हुने करार नै सर्वमान्य हुन्छ, राज्यले कुनै पनि तोक्नु पर्दैन तलब भन्ने खालको उनीहरूको जिकिर रहेको थियो। तर अहिले पछिल्लो समयमा जसरी कतारले 1000 रियाल चाहिँ न्यूनतम तलब हुनुपर्ने
त्यसभन्दा अब आवासको खर्च छुट्टै, खाना खर्च छुट्टै भनेर जुन खालको प्रष्ट कानुन बनाएको छ, यसले श्रमिकको जीवनमा वास्तवमै महत्त्वपूर्ण फेरबदल ल्याउँछ। तर यस सँगसँगै एउटा भुल्न नहुने कुरा चाहिँ के हो भने कानुन संसारमा असाध्यै राम्रा बन्न सक्छन्, तर त्यसको प्रभावकारी कार्यान्वयन चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कतारले चाहिँ विदेशी कामदारको लागि जुन नीति अवलम्बन गरेछ त्यसले चाहिँ श्रमिकहरूलाई आकर्षित भएका छन् र त्यहाँ कार्यरत नेपाली लगायत विदेशी सबै श्रमिकको लागि राम्रो भएको छ। अब जानेहरूको लागि राम्रो भइरहेको अवस्था हो। अब GCCमा आबद्ध राष्ट्रहरू छन्, ती राष्ट्रहरूभन्दा कानुनी रूपमा कामदारको पक्षमा के बढी हुन्छ कतारसित भने जस्तो कि तपाईँको गल्फ कन्ट्रीमा अरू मुलुकमा न्यूनतम पारिश्रमिक चाहिँ यो 1000को रेन्जमा 1000 रियालको रेन्जमा तोकेको मुलुक चाहिँ बढी तोकिएको चाहिँ कतारमा नै हो। अरू मुलुकमा चाहिँ कतिपय मुलुकमा न्यूनतम पारिश्रमिक त्यो मुलुकले तोकेको पनि छैन, कतिपय अवस्थामा अलिक कम नै मात्रामा तोकेको अवस्थाहरू छ। भनेपछि अब कतारले एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ यो वर्ल्ड कपसँग जोडेको विषय भएको भएर अन्तर्राष्ट्रिय चाहिँ विश्व समुदायले पनि त्यहाँ काम गर्ने चाहिँ विदेशी श्रमिकहरूले को श्रम शोषण भएको छ कि छैन भन्ने विषयमा चाहिँ अलिकति धेरै चासो रहेको कारणले गर्दा पनि हुनसक्छ र कतारले चाहिँ हामी फेयरली यसरी गरिरहेछौँ भन्ने कुरा विश्व मानसलाई चाहिँ र विश्वका चाहिँ सबै श्रमिकसँग जोडेका सङ्घ संस्थाहरूलाई चाहिँ को अनुरोधमा र उहाँहरूको चाहिँ लामो समयदेखि जस्तो एमनिस्टीदेखि लिएर सबै सङ्घ संस्थाहरूले चाहिँ कतारमा कार्यरत जस्तो कि वर्ल्ड कपसँग जोडेका प्रोजेक्टहरू विशेष गरेर स्टेडियम बनाउन त्यही अनुसारको चाहिँ रेलवेकोदेखि लिएर त्यही अनुसारको चाहिँ पूर्वाधारहरू तयार गर्न चाहिँ श्रमिकलाई चाहिँ शोषण भएको छ कि भएको छैन भन्ने कुरामा चाहिँ चासो राखेको अवस्था हो। र त्यसमा चाहिँ त्यो छैन भन्ने कुरा उहाँले प्रमाणित अहिलेको जो स्यालेरी इन्क्रिज गरेको बेसिक स्यालेरी इन्क्रिमेन्टले पनि त्यसलाई प्रमाणित गरेको छ भन्ने हिसाबमा हामीले बुझ्नुपर्छ। यो चिज गर्नु भनेको चाहिँ नि सम्भवतः अरू कन्ट्रीहरूलाई पनि त्यो पाथमा हिँड्नको लागि चाहिँ नि जानिदो नजानिदो तरिकाले चाहिँ नि एक किसिमको चाहिँ नि प्रोत्साहन गरेको अथवा एक किसिमको चाहिँ नि दबाब गरेको पनि किन हुनसक्छ, कुन सेन्समा चाहिँ हुनसक्छ भने कि कतारले गरिरहँदाखेरिमा अरू कन्ट्रीले नगर्दाखेरिमा चाहिँ उसको चाहिँ नि एउटा हुन्छ नि कि वर्करहरूमाथि हेर्ने दृष्टिकोण गरिने व्यवहारहरू अरू कन्ट्रीको चाहिँ कठोरता कायमै रह्यो भने कतारले चाहिँ त्यसलाई चाहिँ बिस्तारै फ्लेक्सिबल गराउँदै लिएर गयो भनेदेखि चाहिँ अब त्यही पाथमा हिँड्नको लागि चाहिँ अरूलाई पनि प्रेरित र प्रोत्साहित गर्छ नै भनौँ न। त्यस कारणले गर्दाखेरिमा चाहिँ अनि फेरि यो गर्न किन जरुरी छ त भन्दाखेरिमा चाहिँ मूलतः खाडी अथवा मलेसिया लगायतका अन्य देशमा पनि छन् कि वर्करहरूमाथि हुने गरेको चाहिँ जुन शोषण, जुन जबरजस्ती श्रम, कतिपय अवस्थामा बेचबिखनसम्मको चाहिँ जुन छ ज्यादतीहरू, त्यो ज्यादतीहरू चाहिँ नि नो मोर टलरेटेड भनेर चाहिँ एउटा विश्वव्यापी रूपमा नै आवाजहरू उठिरहेका छन्। ILO संयुक्त राष्ट्रसङ्घीय प्रोसेसहरूमा पनि निकै नै उहाँहरूले ती कन्ट्रीहरूलाई चाहिँ दबावहरू पर्ने गरिरहेको अवस्था छ र उहाँहरूको चाहिँ एक किसिमले भन्ने हो भने चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै आलोचनाहरू चाहिँ व्यापक मात्रामा भइरहेको अवस्थामा त्यस्तो आलोचनाहरू कति सही रहने डिप्लोमेटिकल्ली भन्ने यो हेर्दाखेरिमा चाहिँ के छ भनेदेखि चाहिँ त्यो पाथमा सुधारको पाथमा नहिँडी सुख छैन। तर गल्फको चाहिँ नि GCC कन्ट्री जो यहाँले भन्नुभयो GCC कन्ट्रीमा चाहिँ त्यति धेरै रिफर्महरू भएको पाइँदैन। कतारले यसमा चाहिँ नि केही उदाहरणहरू चाहिँ छोडेर अगाडि बढेको छ, मतलब केही उदाहरणहरू इस्ट्याब्लिस गरेर अगाडि बढेको छ होइन। त्यो मानेमा चाहिँ कुरा गर्दाखेरिमा चाहिँ यदि यही हिसाबले चाहिँ कमसेकम एउटा दुईवटा कन्ट्रीले चाहिँ त्यो उदाहरणहरू इस्ट्याब्लिस गर्ने भने अरू पनि त्यो मार्ग चाहिँ फलो गर्न जरुरी छ, किनभने अन्तर्राष्ट्रिय रूपमा नै आलोचित व्यापक मात्रामा भइसकेको अवस्था छ। अबको 6 महिनाभित्रमा ती दुईवटा कानुन लागू भइसके पछाडि जुन खालको परिवर्तन आउँछ त्यसले कतारलाई अन्य खाडी मुलुकभन्दा एक स्तर माथि उठाउँछ। किनभने कतारमा चाहिँ न्यूनतम ज्याला तोकिएको छ, यदि त्योभन्दा कम कसैलाई ज्याला दियो भने उसले उजुरी गर्न पाउँछ र त्यहाँ ग्रिभ्यान्सेस ह्यान्डलिङ कमिटीहरू चाहिँ गठन गरिएका छन्, त्यहाँ गएर उसले चाहिँ उजुरी गर्न पाउँछ। अन्य खाडी मुलुकहरूमा त्यो खालको चाहिँ रोजगार श्रमिकहरूलाई त्यो खालको सहजता देखिन्न, रोजगारदाताको हात नै माथि परेको देखिन्छ। अब कतारमा त्यो अवस्था नरहला भन्ने अपेक्षा गर्न सकिन्छ, नम्बर 1। र नम्बर 2, हिजोको जस्तो जुन खालको हामी कफला प्रणाली भन्ने गर्छौँ, स्पोन्सरसिप सिस्टम भनेर जुन चिनिन्छ, अहिले पनि खाडीका थुप्रै मुलुकहरूमा बन्धुवा मजदुरको रूपमा काम गर्नु परिरहेको छ। नेपाली नागरिक हुन् अथवा विश्वको जुनसुकै मुलुकबाट त्यो मुलुकमा रोजगारीका लागि जाने नागरिकहरूले
अबको 6 महिनाभित्रमा कतारमा चाहिँ कमसेकम त्यो अवस्था रहँदैन भनेर अपेक्षा गर्न सकिन्छ। किनभने यदि कुनै रोजगारदाताले कुनै श्रमिकलाई उसले चित्तबुझ्दो ढङ्गले उसलाई राख्न सकेन भने उसले 1 महिना र 2 महिना दुईवटा प्रोभिजन राखेको छ। त्यो दुईवटा प्रोभिजनको आधारमा उसले चाहिँ आफ्नो रोजगारदाता परिवर्तन गर्न सक्ने भएका कारणले गर्दा अन्य खाडीका मुलुकहरूभन्दा कतारको अवस्था राम्रो रहला भन्ने अपेक्षा गर्न सकिन्छ। दक्षिण कोरियामा नेपाली कामदार सहित विभिन्न देशका कामदार जान्छन्। दक्षिण कोरियाको रोजगारीलाई पनि अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओले पुरस्कृत गरेको थियो, उसको सिस्टमको त्यो रोजगारी जुन सिस्टम छ। तपाईँले एउटा विशेष टिप्पणी गर्दै यहाँ उल्लेख गर्नुभएको छ कि यो अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओले ऐतिहासिक भनेर भनेको छ भनिसकेपछि अब कतारको रोजगारी कोरिया बराबर हुन्छ? अहिले नै कतार र कोरियाको आकर्षण उस्तै हुन्छ भन्न सकिँदैन, किनभने कमाइको हिसाबले नै फरक हुन्छ। कोरियाको रोजगारी सीमित छ तर आकर्षक छ। कमाइको हिसाबले कोरियाको रोजगारी राम्रो छ। तत्कालै कतारको रोजगारीले कोरिया जान तत्पर परेका मान्छेलाई आकर्षित गरिहाल्छ भन्ने मलाई लाग्दैन। किनभने 1000 रियाल भनेको पनि अहिलेको हाम्रो स्थितिमा हेऱ्यौँ भने 31,000 रुपियाँ पैसा हो। त्यसले गर्दा विगतमा 700-800 रियालमा 600 रियालमा पनि काम गर्नुपर्ने यदि कोही श्रमिक बाध्य छ भने र उसले हिजोको दिनमा बाध्यकारी रूपमै काम गर्नुपर्थ्यो, किनभने उसको 2 वर्षको सम्झौता हुन सक्थ्यो। त्यो 2 वर्षको सम्झौता उसले पुरा नगरिकन ऊ त्यहाँबाट निस्किन सक्दैन थियो। त्यसले गर्दा त्यो अवस्थाको चाहिँ अन्त्य हुन्छ। तर अहिले नै कोरियाको जस्तै आकर्षक रोजगारी कतारको भइहाल्छ भन्ने मलाई चाहिँ लाग्दैन। दक्षिण कोरियाको र कतारको चाहिँ ओइजेस र चाहिँ यो श्रमिकले पाउने रोजगारीलाई चाहिँ हामीले अलिकति चाहिँ फरक ढङ्गले चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो सेम चाहिँ हुन सक्दैन। तर यो भनिरहँदा कतारमा पनि विदेशी कामदारहरूले जति पनि चाहिँ ओइल एन्ड रिफाइनरीको जति पनि प्रोजेक्टहरूमा काम गरिरहेका छन् हाम्रा विदेशी नेपाली लगायत अन्य विदेशी, त्यहाँ पनि चाहिँ राम्रै तनखा चाहिँ तपाईँको 2 लाख 3 लाख रुपियाँ भन्दा माथि तलबहरू चाहिँ लिइरहेका चाहिँ बुझिरहेका श्रमिकहरू पनि छन्। यसको मतलब त्यसको पर्सेन्टेज कति होला भन्ने विषयको कुरामा चाहिँ दक्षिण कोरिया पनि त्यही 1 लाख 1.25 लाखको हरारी चाहिँ ओइजेस तलब पाउने हो। पछि कतारमा पनि त्योभन्दा बढी तलब पाएको सेक्टरहरू पनि छ। तर त्यसलाई चाहिँ हामीले बुझ्नु पर्दाखेरि दक्षिण कोरिया र कतारको रोजगारीमा जाने कामदारको सिमिलरिटी एउटा चाहिँ हुन सक्दैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ। इपिएस सिस्टमकै विषयमा म आफू कार्यरत रहँदाखेरिमा म एमनेस्टी इन्टरनेसनलमा कार्यरत रहँदाखेरिमा एमनेस्टी इन्टरनेसनलले गरेको एउटा अध्ययनबाट फोर्स लेबरको एलिमेन्टहरू इपिएस सिस्टममा पनि भेटिन्थ्यो। त्यसका चाहिँ सप्रमाण त्यो प्रतिवेदनहरू 2वटा प्रतिवेदनहरू विभिन्न कालखण्डमा सार्वजनिक गरेको देखिन्थ्यो। भनेको त्यो पनि समस्या रहित त रहेन। तुलनात्मक रूपमा हेर्दाखेरिमा चाहिँ धेरै चिजहरू चाहिँ त्यसमा चाहिँ राम्रो पक्षहरू रहे। त्यही इपिएसकै तुलनामा अहिलेको यो कतारको चाहिँ रिफर्म अथवा यो चाहिँ पुग्छ कि पुग्दैन भनेर अहिले नै तुलना गरिहाल्ने अवस्था चाहिँ नहोला। तर क्रमशः एकपछि अर्को सुधारहरू गर्दै गयो भने हुनसक्छ इपिएस भन्दा पनि राम्रो हुन पनि त सक्छ। त्यस कारणले गर्दाखेरिमा हाम्रो अनुरोध के रहन्छ भनेदेखि चाहिँ त्यही मार्गमा कतार लगायतका अरू कन्ट्री पनि हिँडोस् र कतार पनि हिँडि नै रहोस्, ताकि उसले चाहिँ इपिएसमा भएका कमी कमजोरीहरूलाई पनि उछिन्दै त्योभन्दा पनि अझ राम्रो गरोस् र वर्करहरू जसले चाहिँ उसको राष्ट्र निर्माण गरिरहेका छन्, कन्स्ट्रक्सनको पार्टमा होस् अथवा सर्भिस दिने कुराहरूमा जुन किसिमले चाहिँ उनीहरूले किसिमको पसिना बगाइरहेका छन्, आफ्नो हाड छाला खियाइरहेका छन्, उनीहरूले चाहिँ मलाई अन्याय भयो भन्ने खालको चाहिँ अमिलो मन लगाएर जुन गर्नु परिरहेको जुन अहिलेको अवस्था छ त्यो चिज चाहिँ नि निराकरण होस् र त्यो मार्गमा हिँडोस् भनेर भन्ने हो। तर आज नै चाहिँ हामी इपिएस भन्दा राम्रो गर्ला कि नगर्ला भनेर चाहिँ अनुमान गर्न सकिँदैन। यसै गरी पछिल्ला जुन रिफर्महरू छन् यही शैलीमा चाहिँ रिफर्महरू गर्दै गयो भने हुनसक्छ इपिएस भन्दा पनि राम्रो पनि त हुनसक्छ। आखिर युरोप अमेरिकाका कामदारमा जति अधिकार छ त्यो अधिकार कतारमा काम गर्ने नेपाली लगायतका कामदारमा हुन्छ? हुनुपर्छ, तर भइरहेको अवस्था चाहिँ छैन। एकपछि अर्को म फेरि पनि त्यही कुरालाई दोहोऱ्याउँ, थुप्रै रिफर्महरू जरुरी छ र थुप्रै जुन रिफर्म पोलिसीमा रिफर्म गरिसकेपछि इम्प्लिमेन्टेसनमा फेरि उत्तिकै जरुरी छ। जस्तो म कतारकै कुरा गरौँ, सन् 2004 को जुन कतारको लेबर एक्ट छ त्यो लेबर एक्टलाई हेर्ने हो भने केही कफाला जस्ता सिस्टमहरू पनि त्यो लेबर एक्टमा लेखिएको अवस्था छ। त्यो चाहिँ जुन छ श्रमिकहरूमाथि चाहिँ नि कन्ट्रोल जमाउने,
कन्ट्रोल जमाउने र कतिपय अवस्थामा त्यो कन्ट्रोल फोर्स लेभरसम्मको अवस्थामा पुग्छ म्यानिपुलेट गरेर। भनेपछि त्यो खालका प्रोभिजनहरू जुन प्रब्लमेटिक प्रोभिजनहरू पनि नभएको होइन सन् 2004 को कतारको जुन कानुन छ। तर कतिपय प्रोभिजनहरू हेर्ने भने वर्करको प्रोटेक्सनका लागि बनेका प्रोभिजनहरू पनि त्यहाँनिर छन्। तर समस्या चाहिँ के देख्यो भन्दाखेरि चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ निकै नै समस्या भयो र कतारको त्यो कानुनले के भन्छ भन्दाखेरि चाहिँ कहीँ कतै चाहिँ एब्युज हुन्छ कि भन्ने कुरालाई चाहिँ अनुमान गरेर लेबर इन्सपेक्टरहरू हुन्छन्, उनीहरूले इन्सपेक्सन गर्छन् अनि त्यस पछाडि कसैले चाहिँ लेबरमाथि चाहिँ एब्युज गरेको रहेछ भने उसमाथि एक्सन हुन्छ भन्ने खालको कुरा गरेको देखिन्छ। तर म आफै संलग्न भएको 2वटा स्टडी सन् 2013 को एउटा स्टडी थियो, म त्यति बेला एमनेस्टी इन्टरनेसनलमा काम गर्थेँ, र सन् 2015 को अर्को स्टडी थियो। 2वटा चाहिँ निकै महत्त्वपूर्ण रिपोर्टहरू चाहिँ विश्वव्यापी रूपमा निकै चर्चा पाएको रिपोर्टहरू जुन सार्वजनिक भयो। त्यसमा म आफै कतार पुगेको थिएँ र अनुसन्धान कार्यमा संलग्न थिएँ। त्यसमा हेर्दाखेरिमा चाहिँ त्यो पार्ट नै लगभग मिसिङ थियो। गर्नेहरूले ज्यादती गरिरहेको, हालाकि कानुनमा त छ त ज्यादती गर्नु हुँदैन भनेर। भनेपछि यो हिसाबले नै इम्प्लिमेन्टेसन भएन भनेदेखि त जतिसुकै राम्रो पोलिसी लिएर आए पनि त्यसले खासै तात्विक भिन्नता राख्दैन। तर इम्प्लिमेन्टेसन पनि राम्रो हुँदै जाने र सँगसँगै जुन पोलिसीमा रहेका जो कमी कमजोरीहरू छ, ह्युमन राइट फ्रेन्डली प्रोभिजनहरू जहाँ छैनन् त्यो चिजलाई बिस्तारै हटाउँदै ह्युमन राइट्स फ्रेन्डली पोलिसीहरू लिएर आउँदै जाने हो भने हुनसक्छ अहिले हामी जसरी इपिएसको सिस्टमको तुलनामा पनि कतारको चाहिँ सिस्टम पुग्न सक्छ, तर अहिले पुगेको छैन भनेर भन्यो। हुनसक्छ कुनै दिन त्यो युरोपको इम्प्लोइमेन्ट सिस्टममा नि कतिपय देशमा कतिपय कानुनहरूमा कतिपय प्र्याक्टिसहरूमा प्रब्लम नभएको होइन। हालै मात्रै मैले एउटा अनुसन्धान गरिरहेको थिएँ कि साउथ एसियाबाट युरोप जानेहरूको विषयमा त्यसको प्रतिवेदन सार्वजनिक भइसकेको पनि छैन, हुने क्रममा छ, अक्टोबरमा हुन्छ। भनेपछि त्यसमा हेर्दाखेरिमा चाहिँ थुप्रै प्रब्लमहरू पाइयो। युरोप भन्दैमा एकदमै त्यो सुनकै लङ्का त्यहाँ पनि छैन। स्वाभाविक रूपमा जुनसुकै मुलुकले त्यो मुलुकको नागरिकलाई गर्ने व्यवहार त्यो मुलुक कस्तो छ, कतिको सक्षम छ र कतिको बलियो छ भनेर नै गर्छन्। तपाईँ हामीले नै अनुभव गरेर हेऱ्यौँ भने कुनै देशको हामी इमिग्रेसनमा उत्रियौँ भने उसले हाम्रो पासपोर्ट हेरेर नै व्यवहार गर्छ। त्यसले गर्दा स्वाभाविक हिसाबमा तपाईँ चाहे युएई भन्नुहोस्, चाहे कतार भन्नुहोस्, चाहे साउदी अरेबिया भन्नुहोस्, चाहे जुनसुकै मुलुक भन्नुहोस्, त्यहाँ उत्रिएपछि त्यहाँको मुलुकले त्यो मुलुकबाट आउने अर्को मुलुकबाट आउने व्यक्तिलाई गर्ने व्यवहार भनेको उसको मुलुकको सबलता र दुर्बलता, उसको निर्बलता, त्यो कुराहरू हेरेर नै गर्दछ। त्यो बन्नको लागि अथवा बनाउनको लागि नै यो प्रयासहरू सुरु भएको जस्तो लाग्छ। जस्तो कि तपाईँलाई अहिले हामीले पछिल्लो अवस्थामा हेर्दा सायद कतार चाहिँ हिजो सीमित मात्रामा चाहिँ जिसिसी कन्ट्रीसँग जोडिएर आफ्नै हिसाबमा चाहिँ त्यहाँको संस्कृति, त्यहाँका व्यापार, त्यहाँका इन्डस्ट्रीहरू आफ्नै हिसाबमा चाहिँ मुभमेन्टहरू भइरहेको थियो जस्तो लाग्छ विगतमा। तर केही वर्ष अगाडिको जुन नाकाबन्दी का कुराहरू आए, आन्तरिक जिसिसीमा समस्या आयो उहाँहरूको, अब त्यो आन्तरिक समस्याहरू छिटै समाधान होस् भन्ने चाहिँ हामीले बारम्बार शुभकामना नै दिइरहेछौँ र म पुनः भन्न चाहन्छु। र अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको विशेष गरेर 2022मा हुन गइरहेको विश्व वर्ल्ड कप जो कतारले आयोजना गरेको छ, यो भनेको अब कतार भन्ने मुलुकको आफ्नै मात्रै हिसाबको संस्कृति अथवा आफ्नै मात्रै हिसाबको आर्थिक गतिविधि, आफ्नै मात्रै हिसाबको चाहिँ व्यापारहरू सीमित रहेन। यो चाहिँ अब विश्वसँग जोडियो, किनभने एउटा कुम्भ मेला 4 वर्षमा हुने कुम्भ मेला चाहिँ कतार आफैले चाहिँ एक्लै आयोजना गर्दैछ। तपाईँको दक्षिणी एसियामा के अरे एसियन कन्ट्रीको चाहिँ उदाहरण लिँदाखेरि जापान र चाहिँ कोरियाले गर्दा 2टा देशले गरेको थियो भने चाहिँ कतार त एउटै देशले गर्दैछ कि त्यो एकदम सानो मुलुक हो। तर भनेको अब विश्व अर्थतन्त्रसँग, व्यापार व्यवसायसँग सबै कुरामा चाहिँ कतार जोडिन लागेको हामीले त्यसरी बुझ्नुपर्छ। र त्यो भन्ने सिलसिलामा के हो भन्दाखेरि नीति नियमहरू पनि अब विश्वमा जसरी चाहिँ श्रमिकको लागि चलिरहेछ, श्रमिकको हक अधिकार, श्रमिकका चाहिँ यी धेरै कुराहरू चाहिँ पनि त्यसमा पनि चाहिँ कतारले प्रवेश गर्नु तयारी गरिरहेछ अथवा बाध्यतात्मक रूपमा प्रवेश त गर्नैपर्छ। त्यो नगरिकन विश्वसँग चाहिँ जोडिन चाहिँ सम्भव हुँदैन। त्यो कारणले गर्दाखेरि के हो भन्दाखेरि अब खाडी मुलुकमा रोजगारीमा जानको लागि अहिलेको परिस्थितिमा सबैभन्दा बेसिक लेबर अथवा अनस्किल क्याटेगोरीमा जाने श्रमिकको सबैभन्दा बढी तनखा चाहिँ
तोकेको सरकारले नै तोकेको मुलुक चाहिँ कतार नै हो। अब कतार लगायतका इस्लामिक देशहरू चाहिँ सारिया कानुन अन्तर्गत लामो समयसम्म चलिरहेको अहिले आएर केही समयदेखि कतारले आफ्नो कानुन रिफर्म गर्दै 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 यो निर्णयसम्म आइसकेको छ। यसको पछाडि के कारण छ? यसमा हामी शङ्काको सुविधा दिनुपर्ने हुन्छ कि कतार आफैले रिफर्म चाह्यो भन्ने पनि शङ्काको सुविधा दिन सकिन्छ र उसले चाहिँ एकदमै सधैँभरि नराम्रै मात्रै सोच्यो भनेर त्यो आलोचनात्मक दृष्टिकोणले पनि म चाहिँ हेर्न चाहन्न कमसेकम। किनभने समय भने परिवर्तित हुँदै जान्छ र एक्सपिरियन्सहरूबाट सिक्दै जाने हो र अन्यहरूले गरेको अभ्यासहरूबाट पनि सिक्दै जाने हो। त्यस मानेमा चाहिँ कतारले अब होइन मेरो देशमा चाहिँ आइपिएका मेरो देश निर्माण गर्नेहरूमाथि कसैमाथि पनि अन्याय नहोस् र उसले चाहिँ देख्यो होला कतिपयलाई चाहिँ विभिन्न हिसाबले चाहिँ अन्यायहरू भएको, त्यस कारणले गर्दा यो चिज चाहिँ मेरो देशमा भइरहँदाखेरिमा मलाई पनि चित्त बुझ्दैन भन्ने खालको हिसाबले चाहिँ उसले आफैले आफ्नै विवेक प्रयोग गरेर यो रिफर्म गरेको पनि हुनसक्छ। तर सँगसँगै के पनि देखिन्छ भने यो जुन अहिले अन्तर्राष्ट्रिय जगतको जुन किसिमको चाहिँ प्रेसरहरू पर्ने गर्छ, जहाँ चाहिँ ज्यादती हुन्छ, जहाँ चाहिँ नराम्रा कर्महरू हुन्छन्, त्यो हुने बित्तिकै अहिलेको ग्लोबलाइज जुन भिलेज भनेर भनिन्छ, यो ग्लोबलाइज भिलेजमा चाहिँ के छ भने चाहिँ एउटा कुनै ठाउँको कुनामा भएको चिजहरू चाहिँ विश्वभरिकै कन्सर्न बन्छ। र मानव अधिकारको कुरा गर्ने हो भने त अझ श्रमिकहरूको अधिकार मानव अधिकारको विषय भयो। मानव अधिकारको कुरा गर्ने हुँदाखेरिमा त ह्युमन राइट्स इज एभ्रीबडी बिजनेस भन्छ। त्यो चाहिँ होइन मेरो टेरिटोरीभित्र भएको अरूलाई मतलब छैन भन्न पाइँदैन भनेर भनिन्छ होइन। त्यो एभ्रीबडी बिजनेस हो। त्यसो हुँदाखेरिमा जुनसुकै ठाउँबाट पनि हुने जुन दबावहरू भयो र पछिल्लो समयमा पछिल्लो दशकमै भनौँ कि कतारमाथि जुन किसिमको चाहिँ वर्करहरूमा चाहिँ तिम्रो देशमा भएको एब्युजहरू चाहिँ नि यो काली लाग्दो एब्युजहरू भयो, त्यसलाई चाहिँ बन्द गरेर भनेर जुन विश्वव्यापी रूपमा नै अभियानहरू उठ्यो, त्यो अभियान चाहिँ नि जबरजस्त यसको कारण चाहिँ नि मुख्य कारण चाहिँ त्यो हुनसक्छ। तर त्यति हुँदाहुँदै पनि जस्तो अरू कतिपय कन्ट्रीहरू छन् जसको नाम अहिले यति बेला लिइरहनु उपयुक्त पनि नहोला, हामी एउटा प्रसङ्गमा कुरा गर्दैछौँ। त्यसो हुँदाखेरिमा कतिपय कन्ट्रीहरूमा चाहिँ त्यो किसिमकै दबावहरूले पनि धेरै परिवर्तनहरू नआएको पनि देखियो। तर कतारले चाहिँ त्यो दबाव प्लस शङ्काको सुविधाको कुरा गर्ने भने अब म परिवर्तन गर्न चाहन्छु भने उसको आफ्नो इच्छा पनि तर मुख्य रूपमा यो दुईवटा कारणहरू हुनसक्छ। जब कतारले 2022 में विश्वकप फुटबल आयोजना गर्ने अवसर जित्यो, त्यो हुने बित्तिकै केही मुलुकहरू र ती मुलुकका केही मिडियाहरूले यो विषयलाई असाध्यै चर्कोसँग उठाए, श्रमिकको अधिकारको विषयलाई, जुन अन्ततगतवा हामी जस्ता मुलुकहरू जो श्रमिकहरू त्यहाँ पठाउँछौँ त्यस्ता मुलुकहरूका लागि लाभदायक नै भएको छ। त्यसले गर्दा एउटा विश्वकप फुटबल प्रतियोगिता 2022 त्यसका विषयमा अन्तर्राष्ट्रिय मञ्चहरूमा असाध्यै धेरै प्रश्नहरू उठिसकेपछि कतारलाई आफ्नो श्रम कानुनलाई परिवर्तन गर्नका लागि, सुधार गर्नका लागि ठुलो दबाव सिर्जना भयो भन्ने लाग्छ मलाई, नम्बर 1। र नम्बर 2, पछिल्लो समयमा साउदी अरेबियाको नेतृत्वमा युएई लगायतका मुलुकहरूले जुन खालको नाकाबन्दी, चर्को नाकाबन्दी कतारमाथि लादे, त्यसको एउटा जवाफ पनि हो भन्ने लाग्छ मलाई। किनभने जब छिमेकी मुलुकहरूले एउटा छिमेकीको ढङ्गले व्यवहार नगरिकन जुन खालको नाकाबन्दी गरेर जुन खालको समस्या सिर्जना गर्ने र कतारलाई एक्ल्याउने प्रयत्न गरे, कतारले त्यसलाई विश्व मञ्चमा एउटा सुधारको कुरा देखाउँदै छिमेकी मुलुकहरूलाई पनि ठुलो दबाव सिर्जना गर्यो र जवाफ दियो भन्ने लाग्छ मलाई। त्यसले गर्दा कतार यहाँ आइपुग्नुका पछाडि विश्व समुदायको लामो समयदेखिको दबाव, जस्तो हामी आईएलओको कुरा गर्छौँ, आईएलओले सफ्ट हिसाबले मात्रै कुरा गर्छ, त्योभन्दा स्ट्रङली कुरा गर्ने अन्तर्राष्ट्रिय ट्रेड युनियन महासङ्घ आइटियुसी जस्तो संस्था छ, बिडब्लुआई जस्तो अर्गनाइजेसनहरू छ र ह्युमन राइट्स वाच जस्तो अर्गनाइजेसनहरू छ, जसले निरन्तर रूपमा एमनेस्टी इन्टरनेसनल जस्तो अर्गनाइजेसन छ, जस्ता ती संस्थाहरूले विगत लामो समयदेखि निरन्तर कतारमा सुधारको लागि चाहिँ दबाव सिर्जना गरिरहेका थिए। खाडीमा एक खासै मुलुकमा यो मानवाधिकार आयोगदेखि आईएलओको चाहिँ कार्यालयहरू रहेको, समन्वय गरेर काम गरेको चाहिँ अवस्थाहरू थिएन भनेपछि कतारले अहिले चाहिँ यी संस्थाहरूसँग मिलेर काम गर्छौँ, आईएलओसँग मिलेर काम गर्छौँ, मानवाधिकार आयोग जस्तो नेपाल मानव अधिकार आयोग र चाहिँ कतार मानव अधिकार आयोग त्यहाँनिर स्थापना भयो, सम्झौताहरू भए भनेपछि यो चाहिँ के हो भन्दाखेरि अहिले विश्व समुदायसँग मिलेर चाहिँ हरेक गतिविधिमा चाहिँ अगाडि बढ्नलाई कतार उन्मुख भएको कारणले नै हिजो खाडीको चाहिँ एउटा आर्थिक गतिविधिसँग मात्रै जोडेको कतार अहिले विश्वसँगको आर्थिक गतिविधिमा जोडेको कारणले नै यो चाहिँ वेजेसहरू चाहिँ कतारले चाहिँ बढाएको अवस्था हो। जहाँसम्म लाग्छ यो एउटा उदाहरणीय काम चाहिँ कतारले चाहिँ गर्ने जुन हिम्मत गर्यो, यसले चाहिँ गल्फका चाहिँ अन्य मुलुकहरूले पनि चाहिँ यसको देखासेखी अथवा यही लयमा जाने चाहिँ दिनहरू चाहिँ अवश्य पनि आउँछ अथवा आउनुपर्छ। त्यो चाहिँ भनेको नै के भने नेपाली श्रमिकहरू र विदेशी
श्रमिकहरू सबैको हितको विषयमा चाहिँ यसले धेरै नै प्रभाव पार्छ जस्तो लाग्छ मलाई।